कसरी आन्दोलन गर्दो रहेछ हामी पनि हेरौँ भन्नुभएको थियो, तर राजावादीले त देशव्यापी आन्दोलन गर्यो नि, त्यतिखेर चाहिँ तपाईँ कहाँ लुक्नु भयो, देखिएन तपाईँहरू कहीँ पनि। हिजोको दिनमा हजारौँ हजारले सहदात प्राप्त गरिसकेपछि गणतन्त्र आएको हो, यो चाहिँ विषय सबैले सर्वविदितै छ, तथापि गणतन्त्रवादी युवाहरू एकजुट भएर यस्ता चाहिँ तानाशाह परिवृत्तिका राउडेहरूलाई हामीले कसरी तह लाउनुपर्छ, हामी तह लाउन बाध्य नहौँ, हामी अपिल गर्न चाहन्छौँ तपाईँको मिडिया मार्फत नयाँ कुरा ल्याउनुहोस्, नयाँ इस्यु ल्याउनुहोस्। हामी त्यसैको लागि हामी यहाँ मङ्गल थापा र शान्तिराज राईको भेट भएको छ क्या, यो कुनै यो चिया खानको लागि, यो तपाईँ लैबरी लगाउनले पानको पात गाउनलाई भेट भएको होइन, भने आफ्नै मत पनि कता हाल्यो भनेर बिर्सिने मान्छेहरू छन्, जो चाहिँ जाँडका तालमा जाँडका घ्याम्पोमा डुबेका डुबै छन्, राजावादी हो भनेको छ, गा उसमा हल्लिराखेको छ जाँड खाएर, त्यस्ताहरू छन्। बोल्नुभएको थियो इङ्ग्लिसमा, बोल्नुभएको थियो तपाईँ आफै मास्टर डिग्री होल्डर भन्नुभएको थियो र लोकसेवाको किताब पनि लेखेको छु भन्नुहुन्थ्यो यहाँले लेख्नु भएको छ, तर तपाईँले बोलेको भाषा चाहिँ सामाजिक सञ्जालमा खिसी ट्युरी बन्यो नि। अब तपाईँको यो भनाइहरूलाई सबै जनताले मानिदिएका थिए, पत्याइदिएका थिए, तर अहिले त पत्याउन छोड्यो त यस्तो तपाईँहरूको भनाइहरूलाई। यो तुरहर मेजोरिटीको ऐतिहासिक बिबीभन्दा पछाडिको शक्तिशाली सरकार केपी ओलीको नेतृत्वलाई पत्याएर दिए होइन भने सर्वहारा वर्गको सरकार हो भने त्यही अनुसार हुनु पर्थ्यो नि। सुन्नुहोस् एकैचोटि त आज हुम्ला जुम्लामा बस्ने किसानको छोराहरूले सिटामल पाइराखेका छैनन् होइन, बु पढ्ने किताब पाइराखेका छैनन्, ती पाउनुपर्छ, गर्नुपर्छ अहिलेको सरकारले होइन। दुई चारवटा सडक छापाएर केपी ओलीले हामी ढाल्छौँ भनेर ढाल्यो र केपी ओली बरु दर्शकहरू नमस्कार, यति बेला हामीसँग दुईजना अतिथिहरू हुनुहुन्छ र एकजना किमजोङ भनेर चिनिएका शान्तिराज राई र यता प्रखर वक्ता मङ्गल थापा हुनुहुन्छ र उहाँहरू दुवैजना गणतन्त्रवादी हुनुहुन्छ र राजावादीलाई निकै गाली पनि गर्नुभएको थियो, यही विषयमा हामी केही कुरा गर्न लागिरहेका छौँ। यति बेला दुवैजनालाई स्वागत छ, थ्याङ्क यू सो मच, धन्यवाद। यहाँहरू दुवैजनाले राजावादीलाई निकै धम्की दिनुभएको थियो, निकै गाली गर्नुभएको थियो, कसरी आन्दोलन गर्दो रहेछ हामी पनि हेरौँ भन्नुभएको थियो, तर राजावादीले त देशव्यापी आन्दोलन गर्यो नि, त्यतिखेर चाहिँ तपाईँ कहाँ लुक्नु भयो, देखिएन तपाईँहरू कहीँ पनि। मङ्गलजीले डिफेन्स गर्नुहुन्छ त्यसपछि। अब यसलाई आन्दोलन नभनौँ, यो भिड हो होइन, यो अराजकहरूको हजारौँ मान्छेहरू चाहिँ सडकमा उत्रिए, तपाईँहरू त्यहाँ कहीँ देखिनु भएन, यहाँ सुन्नुहोस् लुक्नु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई। हामी सर्वप्रथम तपाईँलाई के अपिल गर्न चाहन्छु, हिजोको दिनमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल सबैको साझा मुद्दा हो, तपाईँ हाम्रो मुद्दा हो, यो मुद्दा यो सिस्टम सामान्य एउटा व्यक्तिले चाहेर आएको मुद्दा होइन, यो हजारौँ नेपाली छोराका आमा के अरे छोराछोरीहरूले, किसानका छोराछोरीहरूले, जनजातिका छोराछोरीहरूले होइन आफ्नो त्याग बलिदान सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई कसैले यो वा त्यो बहानामा हामी कमजोर पार्छौँ, सिद्ध्याउँछौँ, समाप्त पार्छौँ भनेर त्यो खालको चाहिँ कसैको सोच, त्यो खालको प्र्याक्टिस अभ्यास छ भने त्यो नेपाली जनताको लागि स्वीकार्य छैन र तपाईँ हाम्रो लागि पनि स्वीकार्य छैन भन्न चाहन्छु। पक्कै पनि हिजोको दिनमा हजारौँ हजारले सहदात प्राप्त गरिसकेपछि गणतन्त्र आएको हो, यो चाहिँ विषय सबैले सर्वविदितै छ, तथापि तपाईँहरूले पछिबाट राजावादीले कसरी आन्दोलन गर्दो रहेछ भनेर चाहिँ हामी पनि हेर्छौँ भनेर धावा बोल्नु भएको छ राजावादीमाथि, तर राजावादीले देशव्यापी रूपमा आन्दोलन गरिरहँदाखेरि हजारौँ हजार चाहिँ भेला भइरहँदाखेरि तपाईँहरू कहीँ देख्नु भएन, हामी कहीँ केही बोल्नु भएन, होइन यहाँ सुन्नुहोस् हामी निरन्तर नेपाली जनताको हितमा बोलिराखेका छौँ, लडिराखेका छौँ, देशको हितमा लडिराखेका छौँ, तर उहाँहरूले गरेको आन्दोलनलाई हामीले इभ्यालुएसन एनालाइसिस र अब्जर्भेसन गरिराखेका छौँ। उनीहरू यदि शान्तिपूर्ण तरिकाले मुभमेन्टहरू गर्छन् भने हामीलाई कुनै आपत्ति छैन, तर हिजोको राजावादीहरू क्रमशः सङ्ख्याको हिसाबले बढ्दै गयो भने नि गणतन्त्रमा विरोध गर्न पाउँछ, यही त हो नि गणतन्त्रको रिलिभेन्ट भनेको, सान्दर्भिक भनेको यही हो क्या, जो चाहिँ लोकतन्त्रको परिधिभित्र रहेर होइन सरकारको नेगेटिभ कुराहरूलाई आलोचना गर्छन् भने हामी ती साथीहरूलाई मेरो प्रश्नको सिधा जवाब दिनुहोस्, तपाईँहरू आन्दोलन गर्दाखेरि त्यसको प्रतिरक्षा गर्नु अथवा त्यसको प्रतिकार गर्नु तपाईँ किन उठ्नु भएन, हामी आउनु भएन सडकमा भन्ने मेरो प्रश्नको आशय यो थियो। हामी सडकमा किन आएनौँ भने हामी इथिक्स र मोरालिटीमा हिँड्ने मान्छे हौ, यदि यिनीहरूले हिंसात्मक गतिविधि गर्यो भने
त्यसका विरुद्धमा हामी परिवर्तनकारी युवाहरू अर्थात् गणतन्त्रवादी युवाहरू एकजुट भएर यस्ता चाहिँ तानाशाह परिवृत्तिका राउडेहरूलाई हामीले कसरी तह लाउनुपर्छ, हामी तह लाउन बाध्य नौ, हामी अपिल गर्न चाहन्छौँ तपाईँको मिडिया मार्फत। हामी के भन्न चाहन्छौँ, यदि राजसंस्थाको नाउँमा समाजलाई अराजकतातिर अस्थिरतातिर धकेल्यो भने त्यसका विरुद्धमा हामी एक्सन ओरिएन्टेड भएर हामी आउँछौँ, जाग्छौँ, उठ्छौँ। किनभने आज तपाईँले पाएको अधिकारलाई नारायणी बुझाउनु तपाईँ तयार हुनुहुन्छ? हामीले पाएको अधिकार हो नि यो, यो अधिकारमा रहेर यदि नेतृत्व पङ्क्तिले गलत गरेको छ, मिस्टेक गरेको छ, होइन करप्सन गरेको छ भने यिनीहरूलाई सबक सिकाउने हो, होइन यिनलाई खबरदार गर्ने हो। तर भ्रष्टाचारका देखावटी भ्रष्टार के अरे भ्रष्टाचारका नाउँमा करप्सनका नाउँमा होइन देशलाई अफगानिस्तान बनाउने, देशलाई चाहिँ के अरे सिरिया बनाउने, रुवान्डा बनाउने, रुवान्डा बनाउने यो खालको गतिविधि गर्ने कसैलाई अधिकार छैन। यदि हामी गणतन्त्रवादी हामी अब्जर्भेसन गरिराखेका छौँ, यसको मतलब हामी चुप लागेका छैन, हामी बोल्ने मात्र होइन, हामी राजावादीका स्यालहरू फ्याङ्लाहरूलाई के अपिल गर्न चाहन्छु भने एकचोटि मरिसकेको राजतन्त्र पशुपतिमा लगेर जलाएर खरानी बजाएर के अरे बनाएर चाहिँ समुद्रमा फालेको राजसंस्थालाई यो तपाईँको यो तपाईँको पुरानो भइसक्यो मङ्गलजी, पुरानो भइसक्यो, पुरानो होइन। हिजोको दिनमा सम्पूर्ण नेपालीहरूले राजा मन नपराएरै राजतन्त्र फालिएको हो, तर अहिले पछिल्लो समय जति पनि अहिलेको वर्तमान नेपाल सरकार जो जो हुनुहुन्छ, सरकारमा जो जो हुनुहुन्छ, जो जो आउनुहुन्छ, उहाँहरूको गतिविधिहरू हेरेर जनताहरू एक प्रकारले वाक्क दिक्क भएर राजालाई मन पराउनेको संख्या बढ्दै गएको, यो त तपाईँ स्वीकार्नुहुन्छ कि हुन्छ? त्यो गलत हो। तपाईँले नेपाली जनताद्वारा फ्याँकिएको राजसंस्थालाई कहाँ मन पराउँछ भने, जस्तै मैले एकचोटि जुत्ता किने हो पसलबाट, जुत्ता किनिसकेपछि त्यसको आयु मैले त्यसलाई मन नपरेर दुई वर्ष चाहिँ अथवा कति वर्ष एक्सपिरियन्स लिइसकेपछि त्यसको आयु घटेर त्यो फाटेर त्यो के अरे बागमतीमा बगाएर गन्दै आउने नदी के अरे नदीमा बगाएर फेरि त्यो जुत्ता मलाई चाहियो भनेर बागमतीमा मैले कराउँदा हुन्छ कि अर्को नयाँ जुत्ता किन्ने हो? यो व्यवस्थाको मिनिङ सिग्निफिकेन्ट तपाईँले बुझ्नुपर्छ कि सर। आज चाहिँ हिजो चाहिँ पञ्चायत के अरे पञ्चायतको शासन हामीले भोगिराखेका छौँ 240 वर्ष यो देशमा राजाले शासन। मेरो प्रश्नको आशयको ठ्याक्कै उत्तर दिनुहोस्। राजावादीले आन्दोलन गरेको दिन तपाईँहरू कुनामा बसेर राजावादीको आन्दोलन हेर्दै हुनुहुन्थ्यो टिभीमा? कुनामा बसेका छैन, टिभीमा बसेका छैन। हामी मैले भने नि हिंसात्मक गतिविधि गऱ्यो भने त्यसका विरुद्धमा हामी आउँछौँ। म ओके म तपाईँसँग फेरि जोड्छु, यता हाम्रो शान्तिराज जीतिर आउनु चाहे। राजावादीले आन्दोलन कसरी गर्दो रहेछ, राजावादीले आन्दोलन गर्यो भने यसरी उठ्यो भने म यसो गर्छु त्यसो गर्छु भनेर यहाँले पनि ठुलो ठुलो धम्की दिनुभएको थियो, ढाडस पिट्नु भएको थियो। धम्की तर तपाईँ पनि कहीँ देखेन, धम्की होइन क्या, यो चाहिँ ओपन च्यालेन्ज हो क्या। हिजोको दिनमा शान्तिराज रायले मात्रै लगायत केही युवा साथीहरूले उठाएको, आज मङ्गल थापाजी जस्ता युवा नेताहरू जोडिँदै आएको छ, यो गणतन्त्रवादीहरूको लागि सुखद र खुसीको खबर हो। एउटा कुरा चाहिँ के हो भने, कहाँ लुक्नु भएको थियो नभन्नुहोस् क्या, तर एउटा कुरा चाहिँ प्रशासनले हुलहुज्जत नगर्नु, भिडभाड नगर्नु भन्ने कुरा गरेको, गणतन्त्रलाई हामी एउटा लोकतन्त्रको सुन्दर पक्ष नै त्यही हो क्या। अब सरकारले अपिल गरेका छ भिडभाड नगरिदिनुहोस् हरेक कुराहरूलाई भनेर भनिसकेपछि हामीले मान्नु परेन, होइन दुईटै जनताले प्राप्त दिएको सरकार छ, जे कुरा भए पनि हामी प्रतिपक्षमै भए पनि तर सरकारलाई दिएको म्यान्डेटलाई त हामीले जनताले विश्वास नगरिसकेको छ, उसको कामहरू त हेर्नु पऱ्यो नि, उसको कुराहरूलाई त हामीले मानिदिनु पऱ्यो नि त। एउटा कुरा चाहिँ के हो भने, म काहीँ लुकेको पनि छैन, हिजोको दिनमा भने चाहिँ जुन कुरा उहाँ मङ्गलजीले भने जस्तो मात्रै हो क्या, 3 घन्टाको फिल्मको लागि 3 सेकेन्डको क्लिप्स देखाइएको मात्रै हो। हामी फिल्म रिलिज गर्नको लागि मङ्गल थापा, पुण्य गौतम जस्ता, हेमराज थापा जस्ता युवाहरू, होइन हाम्रो स्वागत नेपाल जस्ता युवाहरू तयार भइसकेको छ, एउटा दस्ता तयार भइसकेको छ। उहाँले भने जस्तो गणतन्त्रमा धेरै बोल्न पाइन्छ, आफ्नो विचारहरूलाई राख्न पाइन्छ, तर विचार राख्नै पाउँदै गर्दैमा जुन कुरा चाहिँ जनताका छोराछोरीका 2007 सालका क्रान्तिका कुरा, 2014 सालको एउटा 2052 जुन 12 वर्षफाई गरेरै छोड्छु क्या। प्राप्त एउटा संस्थागत एउटा नेपाली 3 करोड जनताले चाहिँ दिएको कुरालाई गणतन्त्रले स्वीकारेर जुन चाहिँ उहाँले भने जस्तो मरेको सिनु बागमतीमा बगाइएको अस्तु चाहिँ
जो चाहिँ राजावादी भन्दा पनि गाजावादीहरुको हल्ला भाडाका टट्टुहरुले चाहिँ एउटा तपाईले देख्नु भएन सामाजिक सञ्जालमा पारीका बाइक ल्याएर पारीका पेट्रोल भरेर पारीका मासु भात खाएर यहाँ ठूलो कुरा गर्ने जनताका छोराछोरीहरुले गरेको यो तपाईले भनेको पुरानो भइसक्यो सरकारजी पुरानो भइसक्यो यो पुरानो यो नयाँ नयाँ कुरा नै आउनुस् नयाँ इश्यू आउनुस् हामी त्यसैको लागि हामी यहाँ मंगल थापा र शान्तिराज राईको भेट भएको छ के यो कुनै यो चिया खानको लागि यो तपाई लैबरी लगाउनले पानको पात गाउनलाई भेट भएको हैन जुन एउटा राजनीतिक जुन राजावादीहरुको यो हरकत छ गणतन्त्रमाथि जुन प्रहार छ त्यो गणतन्त्रवादी युवाहरुले हेर्दैन र शान्तिराज राई पनि हेर्न तत्पर छैन त्यो जस्ता हामी जस्ता तमाम चाहिँ हैन यो 3 करोड नेपालीहरुले चाहिँ उनीहरुलाई भ्याकुर भ्याकुर लखेटेज लखिन्दिन कुटिनेज पनि छन् यस्तै हरकत गरे भने हामी खै हिजो पनि कुटिन्छ पिटिन्छ खेदिन्छ भन्नुभएको थियो आन्दोलनको दिन काही देखिएन त सरको त्यो आवाजै हुँदैन केही दिनहरुलाई केही अब त्यो चाहिँ कति कति दिन चाहिँ सडकमा रोइला गर्ने कति दिन चाहिँ सडकलाई जाम गर्ने भन्ने कुरा हुन्छ के जनताहरुलाई डिस्टर्बेन्स हुन थालेपछि हामी प्रतिकारमा उत्ताउँछौं किनभने जनताहरु यो उहाँले भन्नुभयो नि त हामीले भनिराखेको छ गणतन्त्रको सुन्दर पक्ष सबैको विचारलाई राख्न राख पाउनु पर्छ नारायण हिटीबाट नागार्जुन गइसकेको मान्छे होइन कहाँबाट फिर्ता हुन्छ तर गणतन्त्रको विकल्प उहाँले भने जस्तो केही कमजोरीहरू हुन सक्छ हजुर ती कमजोरीहरूमा छौँ अर्को कुरा चाहिँ के हो भने गणतन्त्रको सुन्दर पक्ष नै त्यो गणतन्त्रको विकल्प राजतन्त्र कहिले पनि हुन सक्दैन गणतन्त्रको विकल्प भनेको सुधारेको गणतन्त्र मात्रै हो यो चाहिँ एउटा जनताका छोराछोरी राष्ट्रपति बन्ने एउटा एउटा उदाहरणको लागि एउटा मधेसको बाट चाहिँ कहिले राष्ट्रपति हुन्थ्यो देशमा गणतन्त्रले पहिलो राष्ट्रपति भैँसी गोठाला रामवरण यादव बनाए अतिको उसमा महिला हाम्रो होइन विद्या देवी राष्ट्रपति भण्डारीले दुईचोटि राष्ट्रपति कार्यकाल चुनिसक्नु भएको छ त्यस्तो एउटा सुवर्ण अवसर प्राप्त गरेको गणतन्त्रलाई यो चाहिँ मंगल थापा शान्तिराज राई जस्ता भोलि हेमराज थापाहरू जस्ता मान्छेहरू चाहिँ भोलि कार्यकारी बन्ने बाटोमा भएको मान्छेहरूलाई आफ्नो थालमा त्यो म भन्छु कमल थापा पनि यो आन्दोलनमा छैन क्या कमल थापा भोलि आफै पनि एउटा कार्यकारी बन्छु जनताले विश्वास गर्यो भने जनताले चिनेको मान्छे भनेर ऊ राजाको पक्षमै छैन हो कि होइन एउटा उहाँलाई अलिकति चुलो बाल्नको लागि एउटा एउटा मुद्दा चाहिएको हुन्छ एउटा पार्टी सञ्चालन कारणका लागि एउटा डेमोक्रेटिक ढङ्गले एउटा कङ्ग्रेसले लिड गरेको छ र एउटा कम्युनिस्ट उसबाट रिपब्लिकबाट एउटा चाहिँ नेकपाले लिड गरिरहेको अवस्थामा अल्टरनेटिभ उहाँले एउटा शक्ति निर्माण गर्नको लागि मात्र नाटक गरे हो राजतन्त्रको पक्षमा राजेन्द्र लिङ्गदेन पनि छैन राजेन्द्र लिङ्गदेनका छोराछोरीहरू भोलि यो राष्ट्रपति कार्यकारी मुख्यमन्त्री राजतन्त्रको पक्षमा छैन गजल ती जडियाहरू होइन उनीहरूले के बोलेको उनीहरूले के बोलेको कुरै बुझिँदैन त उनीहरूले त्यस्ता बोल्ने मान्छेहरू छन् तपाईँले टिम वर्किङ गर्दैछु भन्नुहुन्छ तपाईँहरूको टिमको अवधारणा के हुँदैछ के छ तपाईँहरूको टार्गेट चाहिँ केमा हुँदैछ त अहिले त्यो टार्गेटको विषयमा मङ्गलजी र हामी एउटा होइन भन्दैछु नि त राजावादीहरूले बढी हल्ला गरेमा हामी अस्ति भनेका थियौँ नि बोरामा हालेर तपाईँ भौतिक कारवाहीमा उत्रिनुहुन्छ भौतिक कारवाहीमा त्यही त जनतालाई डिस्टर्ब गर्ने जनताको कामहरूमा व्यवस्था गर्ने भने त हामी गणतन्त्रवादी युवाहरू त जनताको त्यो कामहरूलाई रोक्नेहरूलाई त हामी त कारवाहीमै उत्रिन्छौँ नि तर तपाईँले भौतिक कारवाही गर्दाखेरि उनीहरू राजावादी जो भनिएका छ उनीहरू भौतिक कारवाहीका प्रतिकार गर्ला नि त होइन त्यो त वापको जप होला एउटा वैचारिक लडाइँमा छौँ उनीहरूले एउटा कुरा चाहिँ म के ओपन च्यालेन्ज दिन्छु भने जुन पनि गणतन्त्रवादीहरू भन्ने छ यो उसलाई संविधानले सबैले पार्टी दल दर्ता गर्नेदेखि लगेर सबैले चुनाव लड्ने एउटा अधिकार दिएको छ उनीहरूलाई मेरो ओपन च्यालेन्ज छ हिम्मत छ भने दुई तिहाई सहित आओस् क्या दुई तिहाईले त चेन्ज गर्न पाइयो नि होइन त गणतन्त्रलाई फालेर राजतन्त्र त ल्याउनु पऱ्यो नि त त्यो त जनताबाट अनुमोदित हुनु पऱ्यो नि जनताले मत दिएर ल्यायो भने किन हिम्मत गर्दैन पार शाह किन चुनाव लड्ने हिम्मत गर्दैन ज्ञानेन्द्र शाह किन चुनाव लड्ने हिम्मत जुन हिमानी शाह किन चुनाव लड्ने हिम्मत गर्दैन यी अनिल योगीहरू भन्ने किन चुनाव लड्ने हिम्मत गर्दैन जो चाहिँ वडा सदस्यमा गयो भने आफ्नै मत पनि कता हाल्यो भनेर बिर्सिने मान्छेहरू छन् जो चाहिँ जाँडका तालमा जाँडका घ्याम्पोमा डुबेका डुबै छन् राजावादी हो भने छ गा उसमा हल्लिराखेको छ जाँड खाएर त्यस्ताहरू छन् त्यस्ताहरूले चाहिँ यो देशमा एउटा कुरा चाहिँ मलाई स्पष्ट भनिदिनुहोस् क्या राजावादीहरूले राजा ल्यायो भने यो देशको समृद्धिको लागि यो देशको आर्थिक विकासको लागि जनताको स्वास्थ्य शिक्षाको लागि चाहिँ के एजेन्डा छ यो देश निर्माणको गर्नको लागि चाहिँ के एजेन्डा छ राजासँग राजा चाहियो भनेर मात्रै हुन्छ राजा ल्याएको पछिको नेपालको निर्माणको नेपालको भविष्य चाहिँ के हो भन्ने कुरा चाहिँ खै कहाँ छ तिनीहरू यो ठन्डा दिमागले सोच्नु पऱ्यो त लु भोलि ल ज्ञानेन्द्रले राजा मानिल्याउँ रे तर उनीहरूले गर्ने र यो देशमा चाहिँ उनीहरूले गर्ने विकासको खाकाहरू के हो त यो देशको 3 करोड नेपाली जनताको लागि समृद्ध बनाउने खाका खै त्यो खाका शान्तिराज राईसँग छ मङ्गल थापासँग छ हेमा थापासँग छ एउटा हामी युवावर्गहरूसँग छ त्यही भएर पनि हामीलाई राजतन्त्र स्वीकार छैन हामी राजतन्त्रको पक्षमा कहिले पनि हुँदैन तर राजतन्त्रवादीहरूले यस्ता हरकत गर्यो भने हामी उनीहरूले गरेका काम अनुसार हामी जवाफ दिन तयार छौँ हुन्छ म तपाईँसँग फेरि जोडिन्छु यता मङ्गलजीतिर आउन चाहे मङ्गलजी तपाईँले जुन बोल्नु भएको थियो हिन्दीमा भाषण दिनुभएको थियो एउटा स्टेटमेन्ट अथवा
जे भए पनि तपाईले एउटा बोल्नु भएको थियो इंग्लिशमा बोल्नु भएको थियो तपाई आफै मास्टर डिग्री होल्डर बन्नु भएको थियो र लोकसेवाको किताब पनि लेखेको छु भन्नुहुन्थ्यो यहाँले लेख्नु भएको छ तर तपाईले बोलेको भाषा चाहिँ सामाजिक सञ्जालमा खिसी ट्युरी बन्यो नि अब म तपाईलाई एउटा ग्रेट लिट के त्यो पोइटको म उदाहरण दिन चाहन्छु मार्लो भन्ने फेमस पोइट हो ब्रिटिस तिरको उहाँले के भन्नुभएको थियो भने नोबडी इज पर्फेक्ट इन दिस वर्ल्ड या यो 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 देशमा यो विश्वमा कोही पनि भेटरान छैन कि हरेक चिजमा हामी भलै हामीले एजुकेसनको सर्टिफिकेट हिसाबमा अब यो औपचारिक शिक्षा डिग्री गऱ्यौँ होला त्यो हिजोको दिनमा अब अलिकति यो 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 अनुभव पनि लिनु थियो होइन केही भनेपछि त्यति बेला तपाईँले जानेको जति चाहिँ बोल्नु भएकै हो है जाने जति यो चाहिँ मान्नुहुन्छ मैले चाहिँ नेपालीमा आफ्नो दिया थे एउटा शब्द हिन्दीमा चाहिँ त्यो हैन त्यो विषयमा त्यसलाई एडिट गरेर हैन मोदीलाई भारतको प्रधानमन्त्री मोदीलाई हिन्दीमा केही शब्दले भन्नुभएको थियो हो त्यो मेरो मैले अभिव्यक्ति दिएको थिएँ इङ्ग्लिसमा पनि दिनुभएको थियो इङ्ग्लिसमा दिएको थिएँ इङ्ग्लिसमा त्यो बिचमा हुन्छ नि त आफ्नो थिएको त्यो थिएकोले गर्दाखेरि त्यो बिग्रा मात्रै हो हिन्दी नै चाहिँ बिग्रा होइन आपको मे निवेदनकर्ता हुँ भनेको चाहिँ मैले बोल्दाखेरि चाहिँ स्पष्ट सुने यही बोल्दाखेरि चाहिँ उहाँ चाहिँ अलिअलि अड्किन्छ क्या अनि जानेन अड्कियो भनेर उहाँको हिस्ट्युरी गरेका एउटा एउटा वेल एजुकेटेड मान्छे एउटा समाजबाट बिलङ्स गरेको मान्छेलाई त्यसरी उडाउनु चाहिँ त्यो चाहिँ नेपाली समाजको लागि पनि सामाजिक सञ्जालमा यस्तो विषय उठेको थियो है भनेर मैले अवगत गराएको मात्रै होइन होइन मैले तपाईँ हाम्रो समाज कस्तो छ भने तपाईँको कान लग्यो भनेर त्यो कान कसरी लग्यो भने आफ्नो कान छाम्नु छैन त्यो लग्यो पछाडि जानुहुन्छ क्यालिएका छौँ तपाईँले सबै गरेको कामहरू ठिक छ 100% होइन हिजोको कामहरू केही नराम्रा पनि होलान् राम्रा पनि होलान् अब हामी ती कामहरूलाई समाज होइन हामी नेपालको पोलिटिकल स्ट्रक्चर सोसाइटियल स्ट्रक्चरलाई हामी चेन्ज गर्ने अभियानमा छौँ होइन केही नबुझेका साथीहरूलाई बुझाउने अभियानमा छौँ होइन तपाईँले अहिले राजा त्यो मोनार्की होइन जो राजाको कुरा ल्याउनु भयो अब नेपालमा चाहिँ गणतन्त्रको विकल्प गणतन्त्र होइन यसलाई चाहिँ सुधारेको गणतन्त्र भन्नुहोस् अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जे भन्नुहोस् तपाईँ नेकपाको कार्यकर्ता नेपालको नेता कार्यकर्ता अनराजसभाको नेता हो नेता हुनुहुन्छ ए क्लियर फाइन मैले तपाईँहरूको आफ्नै सरकार सुन्नुहोस् म तपाईँलाई आउँदैछु क्या मलाई भन्नु दिनुहोस् न होइन मूर्ति चोरहरूले यो देश बनाउन सक्दैन आफ्नै दुई त्यहाँको बहुमतको सरकारमा पनि यस्तो विभिन्न काण्ड त आइरहेको छ काण्ड अब यहाँ सुन्नुहोस् हामी नेपाल कम्युनिस्ट पार्टी टु-थर्ड मेजोरिटीको हाम्रो पूर्व के किन ल्याएको पूर्व एसएसपी के आउँदाको शब्दले साफ जनताको भाजाहरू भनेका हजुर जनताको मनोव्यापारी हुन् होइन बुझेर आएको कुराहरूमा अहिलेको पार्टी उहाँले त यसैले डाटो सेट भनेको छ नि त तपाईँ बुझ्नुहोस् क्या हिजोको इतिहास हामीले भुल्नुहुन्न होइन तपाईँ चाहे त्यो के अरे सोमालियाको हो होइन चाहे त्यो तपाईँको के अरे बेलायतको हो बेलायतका अहिले राजाका श्रीपाजका चाहिँ उदाहरण दिएर यहाँ चाहिँ नेपालमा राष्ट्रतन्त्र भुटानका कुरा ल्याएर अन्य अन्य एउटा कुरा मैले नबुझेको कुरा के मान्छे अहिले दिन प्रतिदिन नयाँ अनुसन्धान र खोजको विषयमा लागिरहेको छ मान्छे मङ्गल ग्रहमा बस्ती बसाउने योजना बनाइरहेको छ हामी चाहिँ जहिले पनि पछाडि इतिहास इतिहास भनेर दौडिरहेको छ त्यो इतिहासमा जानु हामीले के प्रगति दिन्छ कि अधोगति दिन्छ यो हामी सधैँ इतिहास हेरौँ भन्छ समाप्त भइसकेको राष्ट्र संस्था मोनार्कीलाई फेरि चाहिँ ल्याउँछौँ हामी ब्याग जान थाल्यौँ क्या ब्याग जान थाल्यौँ हामी अलिकति पनि अहिले इतिहासलाई हेरौँ भन्दै हुनुहुन्छ नि त होइन रिसर्च ओरिएन्टेड हामी के भने हामीलाई काम लाग्ने इतिहासलाई त हामीले मान्नु पऱ्यो नि त हाम्रो समाजलाई देशलाई फाइदा हुने इतिहास त हामीले त्यसलाई त अनुसरण गर्नु पऱ्यो रिसर्च गर्नु पऱ्यो इन्भेस्टिगेसन गर्नु पऱ्यो अब अध्ययन गर्नु पऱ्यो तपाईँ हेर्ने हो भने तपाईँको इतिहास हेऱ्यो भने तपाईँ त आमाको घरमा पुग्नुहुन्छ नि इतिहास खोज्दै जाने भने त पुग्नु पऱ्यो पुग्नु पऱ्यो नि सोसाइटी देशलाई त्यहाँतिर लाने होइन यहाँ बसेर जुन आफ्नो भनाइ राखिरहनु भएको छ यो भनाइबाट तपाईँ ब्याग भर्दा आमा गर्भमा पुग्नुहुन्छ फेरि जन्मिनुहुन्छ कहिले फेरि यो स्थान यसरी जन्मिएको थियो एउटा जन्मिएको थियो भन्ने कुरा त रिभ्यू त गर्नु पर्यो नि त इतिहास भनेको रिभ्यू हो क्या रिपिट होइन क्या रिभ्यू
जुन चाहिँ कुराहरु चाहिँ पेलेले मेसीले अथवा रोनाल्डोले गोल हानि सकेपछि त्यसलाई चाहिँ रिप्ले गरेर देखाइन्छ नि त्यो चाहिँ रिभ्यू हो के रिभ्यू कसरी गोल गर्यो भन्ने कुरा अनि यो चाहिँ फाइदाजनक छ त फाइदाजनक छ हिजोको दिनमा बर्बादी हैन बर्बादी हैन किनभने राजाको हिस्ट्री चाहिँ उहाँले भनेको छ नि उहाँ हामीले भन्दै आएको 240 वर्षको त रिभ्यू गर्नु पर्यो नि त राजाको पालीमा के भएको थियो त्यसमा अध्ययन गर्नु राजाले 240 वर्ष शासन गर्दाखेरि चाहिँ के मान्छे जिन्दगीमा समय छोडे छ जनताले चाहिँ के गर्यो उनीहरुले रिभ्यू गर्नु राखेको हुन्छ त्यो कुरा चाहिँ गणतन्त्र जी हजुर भन्नुस् मगर जी मान्छेको आयु एकदम छोटो हुन्छ छोटो समय धेरै काम गर्नुपर्छ तर हामी चाहिँ अनुसन्धान विभिन्न भन्यो इतिहास भन्यो हैन अनुसन्धान गर्दा रिभ्यू गर्दा हुन्छ हैन हाम्रो समयको सन्देश छ कि तपाईले भनेको मैले बुझे हिजो जतिखेर चाहिँ राजाको यो देशमा सत्ता थियो शासन थियो एउटा एक किसिमको चाहिँ रुलिङ थियो नि त्यतिखेर र आजको समाज हेर्नुस् त कुशासनको बेला दलितका हक आदिवासी अधिकारहरू आदिवासीका अधिकार जनजातिका महिला मुस्लिमका अधिकारहरू कहाँ कहाँ कुन ठाउँमा राखेका थिए कुन कुनामा राखेका आजको दिनमा हेर्नुहोस् दलितको छोरा पनि यो देशको मन्त्री बनेको छ होइन जनजातिको छोरा यो देशको चाहिँ मन्त्री बनेको छ मन्त्री बनेको छ होइन वसन्त नेमाङ सुभाष हाम्रो सम्मानित सुभाष नेमाङ उनी भए त सभामुख नै भए त्यो राष्ट्र संस्था फालिसकेपछि धेरै स्पेस पाएका छन् क्या हो हाम्रा त्रुटिहरूलाई आगामी दिनमा सच्याएर देशको अग्रगामी परिवर्तनको लागि हामी आवाज उठाउ बुलन्द पार्नुपर्छ उठाउनुपर्छ राष्ट्रिय एकताको लागि स्वाधीनताको लागि नेपाली नागरिकको हक र अधिकारको निम्ति हामी लडिराखेका छौँ अहिले बुझ्नुभयो नि हामी लडिरहनेछौँ किसानका छोराका दलितका छोराका पिछडिएका के अरे जनसमुदायका का सपनाहरू पुरा भएको छैन हामी पुरा के गर्ने प्रिपेसनमा लागिरहेको छ तपाईँको यो भनाइहरूलाई सबै जनताले मानिदिएका थिए पत्याइदिएका थिए तर अहिले त पत्याउन छोड्यो त यस्ता तपाईँहरूको भनाइहरूलाई यो तुरहर मेजोरिटीको ऐतिहासिक बिबी भन्दा पछाडिको शक्तिशाली सरकार केपी ओलीको नेतृत्वलाई पत्याएर दिए होइन भने कसैले टिको लगायो हो त्यो विषयमा चाहिँ होइन यो सुन्नुहोस् अब आगामी दिनमा म खुल्ला चुनौती दिन चाहन्छु कि राजावादीका साथीहरूलाई अर्थात् राजालाई राजनीति गर्ने मन छ भने लोकतन्त्रको ढोका खुला छ निर्वाचनको ढोका खुला छ उहाँ एउटा चाहिँ सामान्य जनताको चाहिँ छोरो भएर एउटा चुनाव लडेर यो देशको कार्यकारी प्रमुख बन्न सक्नुहुन्छ ज्ञानेन्द्र चुनावमा आउनु जनताबाट अनुमोदित हुनु पनि म राजा बन्न होइन उसले राजा ज्ञानेन्द्रले राजा बन्न चाहेको छैन भने कसले राजा ल्याउनु खोजेको राजा किराँत राजा ल्याउन खोजे अन्त यिनीहरूले जनताले के भनेको छन् कि उ त मोदीका राजाको पालामा भन्दा अहिलेका यी राजा महाराजा ठुला ठुला भए उनीहरूले भोगविलास ऐशरामको उपभोग गरे भन्ने आरोप आउँछ नि त विरोधीहरूले आरोप लाउने संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका विरोधी नेपाल कम्युनिस्ट पार्टीका विरोधी गणतन्त्रवादीका विरोधी किन लावा लस्कर लाएर चाहिँ लाएर हिँड्छन् त सर्वहारा वर्गको नेता हुनु भने सर्वहारा वर्गको सरकार हो भने त्यही अनुसार हुनु पर्थेन ए सुन्नुहोस् एकैचोटि तपाईँको अमेरिकाको राष्ट्रपति जो बाइडन पनि अहिले अगाडि पछाडि लाएर हिँड्नुहुन्छ तपाईँको रुसको कुरा हाम्रो भ्लादिमिर पुटिन होइन उनी पनि जनता उनी पनि चाहिँ सेक्युरिटी तर एउटा होइन म तर एउटा कुरा भन्छु शान्ति राज र मङ्गल थापा चाहिँ यो देशको कार्यकारी बन्यो भने हामी बिना सेक्युरिटी हिँड्छौँ साइकलमा पनि हिँड्न तयार छौँ हामी हिँडेर देखाउँछौँ क्या हिँडेर देखाउँछौँ हामी कति पुग्नु पर्ने ठाउँहरूमा हामी उपयोग गर्छौँ तर ती कुराहरू लावा लस्करहरू चाहिँ हामी चाहिँ यो फेरि यो यसको चाहिँ विरोधी विरोधी ती जनताका कर सचिनु पर्छ करहरू चाहिँ दुरुपयोग गर्नु हुँदैन मङ्गलजी चाहिँ आफ्नै पार्टीको सरकारलाई सचिनु पर्छ भन्नुहुन्छ आफ्नै पार्टी मेरो बुवाले मलाई जन्मायो होइन तपाईँ असल एउटा नेता धेरै नेताले गरिरहेको छन् आफ्नै सरकारको आलोचना गरिरहेको छन् भोजपुरबाट सुदन केरेटले मेरो सरकारले यो गर्यो यो चाहिँ नगर्नु पर्थ्यो भनेर छ त्यतिकै सच्चा नेता भएर तपाईँ पनि बोल्नु सक्नुहुन्छ भने भन्नुहोस् तपाईँको आफ्नो सरकारको आलोचना गर्नुहोस् के गलत काम गरेका छन् के सही काम गरेका छन् तपाईँ अलिकति यो पत्रकारी धर्म अनुसार क्वेसन गर्नुहोस् कि आफै मात्र बोल्ने नगर्नुहोस् न हाम्रो इन्टरभ्यू लियो भने हाम्रो कुरा सुन्नुहोस् न तपाईँ पनि इथिक्स र मोरालिटीमा रहेर मुलुकको चाहिँ सामाजिक आर्थिक रूपमा राजनीतिक रूपमा हुन्छ भन्नुहोस् तपाईँलाई टाइम दिनुपर्छ यहाँ सुन्नुहोस् मैले भने नि हामीले चुनावमा बाचा गरेका होइन कुराहरू अहिले चाहिँ पुरा गरेका छैनन्
यी गर्नुपर्छ। जनताको अपेक्षा अनुसार आकांक्षा अनुसार हामी अगाडि बढेको छैन, बढ्नुपर्छ। आज हुम्ला जुम्लामा बस्ने किसानको छोराहरूले सिटामल पाइराखेका छैनन्, होइन, पढ्ने किताब पाइराखेका छैनन्, ती पाउनुपर्छ, गर्नुपर्छ अहिलेको सरकारले, होइन। दुई चारवटा सडक छापाएर केपिओलीले हामी ढाल्छौँ भनेर ढाल्यो हो र केपिओलीले? बरु बा यहाँ कुरामा मिस्टेक छ, तपाईँको ध्यान आकर्षण भएन, ध्यान गएन भनेर उहाँलाई सुझाव दिने हो। उहाँ त जनताबाट चाहिँ चुनेर आएको नेता हो त, ऐतिहासिक पार्टीको अध्यक्ष र प्रधानमन्त्री हो, बुझ्नु भएको छ छैन? दुई हजार सात सालदेखि 15 सालसम्म एउटा बिपीले दुई त्यही 2000 गभर्मेन्टले, त्यसपछिको नेता भनेको केपिओली हो। केपिओली भनेको के हो? प्रचण्ड, बालराम, यी के राजावादीका ज्ञानेन्द्र शाह जस्तो हो केपिओली। तपाईँले गरेका प्रतिबद्धता जनताको बिचमा गरेका वाचाहरू पुरा गर्नु पर्यो तपाईँकै पालामा। हामीले यो आलोचना गऱ्यौँ नि त, जनताका भावना अनुसार हामीले काम गरिराखेका छैन, हामीले भनेकै छैन। करप्सनको सरकारलाई राम्रो भनिरहँदाखेरि उहाँ होला आफ्नो ठाउँमा राम्रै हुनुहुन्छ, राम्रो काम पनि गरिरहनु भएको छ, तर नेकपा पार्टीभित्रैबाट 19 पढ्ने र 19 पढ्नाको र 38 जुन एउटा छ नि प्रतिवेदन आएको छ नि, त्यो विषय चाहिँ के भन्नुहुन्छ? पोलिटिकल एजेन्डा, त्यो विषयमा के भन्छु भने, केपिओली भनेको व्यक्ति होइन, सडक छाप होइन, होइन। केपिओली भनेको 15 साल अथवा 27 सालभन्दा यता एउटा चाहिँ देशको राजनीतिक परिवर्तनको लागि, होइन, पञ्चायत विरुद्ध, होइन, देशको निम्ति लडिराखेका नेता। हिस्ट्री पढ्नुहोस् है तपाईँ, 14 साल उहाँ जेल बस्नुभयो, त्यो आफ्नो व्यक्तिगत कारण परिवर्तनको लागि देशले मार्क्सवादको दर्शन के हुन्छ, कन्फ्लिक्ट थ्योरिज पढ्नु भएको नि, आफ्नै गुट पार्टीमा पनि स्वाभाविक रूपमा चाहिँ द्वन्द्व हुनु यो स्वाभाविक प्रक्रिया हो, बुझ्नुभयो? जुन चाहिँ प्रचण्डज्यूहरूले जुन खालको प्रतिवेदन पेस गर्नुभएको छ, जुन खालको एउटा राजनीतिक एजेन्डा नभइकन व्यक्तिगत एजेन्डा जुन खालको एउटा उहाँले पेस गर्नुभएको छ, त्यो देश र जनताको हितमा छैन, होइन। नितान्त आफ्नो के अरे आफू खुसी अनुसार आफूलाई केन्द्रित आफूलाई फाइदा हुने खालको विरोध पत्रले यो फेरा लिनुपर्छ, होइन। यो विरोध पत्रले जनतालाई पनि फाइदा हुँदैन, देशलाई पनि फाइदा हुँदैन, पार्टीलाई पनि फाइदा हुँदैन। हामीले नितान्त चाहिँ उहाँले ठिक छ, उहाँको विरोध पत्र हुम्ला जुम्लामा बस्ने किसानका छोराहरूले चामल पाएन, होइन, स्वास्थ्य उपचार पाएन, शिक्षा पाएन भनेर लेखिएको बुँदाहरू त्यहाँ थियो भने हामी क्या बात प्रचण्ड भन्थ्यौँ क्या। उहाँ यदि चाहिँ देशकै निम्ति लडिराखेका नेता हो भने उहाँले होइन, मेलम्चीको विषयमा भ्रष्टाचार भइराखेका छ, उहाँकै बुहारी खाने पानी मन्त्री हुनुहुन्छ, त्यो विषयमा त्यहाँ उठान गर्नु पर्दैन? उहाँकै छोरी मेयर छ यार चितवनमा, त्यहाँ गरेका मिस्टेकहरूको बारेमा, करप्सनको बारेमा बोल्नु पर्दैन भने हो? हिजो प्रचण्ड जनयुद्ध के को लागि लडे? आरोप नै हो, प्रत्यारोप आरोप हो, उहाँ सच्चिनुपर्छ। तपाईँले प्रतिशोध सार्न खोज्नुभएको होइन, सुन्नुहोस्, हामी गणतन्त्र, तपाईँले प्रतिशोध सार्न खोज्नुभएको होइन, त्यस्तो सार्न केही पनि खोजे होइन, मैले तपाईँलेको हितमा व्यक्तिगत आरोप लाउनु भयो, व्यक्तिगत होइन नि त, यो त नेपाल जनतालाई प्रश्न थाहा छ त, हिजो जनयुद्ध के को लागि लडेको थियो? आज चाहिँ त्यो जनयुद्धमा उमेका वैद्यहरू कहाँ छन्? किरणहरू कहाँ छन्? बाबुरामहरू कहाँ छन्? यो विषयमा समीक्षा गर्ने कि नगर्ने जनताले? हिजो चाहिँ यो बुर्जा शिक्षा पढ्नुहुन्न, बुर्जा शिक्षालाई लादाने भट बनाएका हस्पिटललाई लादाने मान्छे आज चाहिँ विकास र समृद्धि के गर्नुहुन्छ? तपाईँको भनाइ मैले बुझिसकेँ, तपाईँ केपी ओली खेमाको हुनुहुन्छ, तपाईँ खेमाको गर्नुहुन्छ, अथवा जनताले के पायो भन्ने कुराहरू ठुलो, हजुर, तपाईँ पूर्व एमाले खेमाको हुनुहुन्छ होइन, यो त मान्नुहुन्छ नि, तर तपाईँहरू के आउँछ नि, संघीयताको विरोधी, संघीयतालाई खारेज गर्न चाहने भनेर पनि आरोप लाउनु पाउँछ नि, यो चाहिँ हो भन्ने नि। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालका सेना पनि हो, अभिभावक पनि हो, योजनाकार पनि हो, प्रतीक पनि हो। अलि हुन्छ मङ्गलजी, तपाईँको भनेको आशय बुझ्यो, अब म अन्तिममा आएको छु, अब तपाईँको आगामी योजना र
के छ के भन्दै छ जुन गणतन्त्रमाथि हिलो छेप्ने काम भएको छ जुन चाहिँ हुन त हिलोमाथि कमल फुल्ने हामी कमल जस्तै गणतन्त्रवादी युवाहरू फुलिरहेका छौँ हामी कमल हौ यिनीहरू हिलो जति पनि ल्याङल्याङ गरे पनि हिलो हिलो हुन्छ कुवाको भ्यागुत्ता कुवा नै भनेको छ राजतन्त्र कुनै पनि हालतमा फर्किँदा नि फर्किँदैन त्यो पनि छैन तर अबका विषयहरूमा चाहिँ जस्तै पनि हामी युवाहरू छौँ त्यो सचेत युवाहरूले चाहिँ फाइट गर्नुपर्छ देशको समृद्धिका लागि देशको विकासको निम्ति नेपाल शिक्षा स्वास्थ्यदेखि लगेर रोजगारीका विषयहरूमा हामी युवाहरू लाग्नेछौँ यो विषयहरूमा हामी अल्झिने पनि छैनौँ तर अल्झाउन खोजियो भने चाहिँ सशक्त रूपमा जुनसुकै प्रतिकार गर्न पनि तयार छौँ हस् मङ्गलजी तपाईँको के छ कार्ययोजनाहरू हाम्रो कार्ययोजना के छ भने हामी गणतन्त्रलाई रक्षात्मक तरिकाले अगाडि बढाउँछौँ यो व्यवस्थालाई कसैले कोल्याप्स पार्ने त्यो खालको दिवा सपना देख्छ भने त्यो सपना त्यसका विरुद्धमा प्रतिकार गर्छौँ चाहे भौतिक रूपमा हो चाहे त्यो वैचारिक रूपमा उनीहरूले के मानि के डिमान्ड गर्छन् त्यही अनुसार हामी हाम्रो गणतन्त्रवादीको टोली अगाडि बढ्छ यहाँहरू दुवैजनालाई समय दिनुभयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू वेलकम